हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी विशेष गरी BBS 4th इयरको कोर्पोरेट फाइनेन्स पढ्न जाँदैछौँ है त। हामी च्याप्टर 4मा रहेका छौँ र च्याप्टर 4मा चाहिँ हामीले पढ्दै थियौँ जुन हाम्रो भनेको सर्ट टर्म फाइनेन्सिङ अन्तर्गत नै रहेर हाम्रो जुन सर्ट टर्म ब्याङ्क लोन चाहिँ हामी हेर्दै थियौँ र आज चाहिँ हाम्रो यो भनेको हाम्रो पार्ट 6 रहेको छ। र यदि हजुरहरूले यसभन्दा अघिका क्लासेसहरू अटेन्ड गर्नुभएको छैन भनेदेखि गर्नु होला है त। विशेष गरी हुन त हामीले जुन सर्ट टर्म ब्याङ्क लोनको बारेमा अलरेडी हामीले डिस्कस गरिसकेका छौँ र आज चाहिँ हामी सुरुमा चाहिँ जुन सर्ट टर्म ब्याङ्क लोनको चाहिँ फिचर्सहरूको बारेमा पढ्छौँ र साथसाथै ब्याङ्क लोन लिइसकेपछि लाग्ने कस्ट अर्थात् हाम्रो कस्ट अफ द ब्याङ्क लोनको बारेमा कुरा गर्छौँ र साथै हामी विस्तृत रूपमा चाहिँ प्रत्येक जुन हाम्रो सर्ट टर्म ब्याङ्क लोनको फर्म्स अन्तर्गत पर्ने जुन हाम्रो ट्रान्जेक्सन लोन, त्यसै गरी हाम्रो अन्य लोनहरूको बारेमा चाहिँ हामी कुरा गर्छौँ है त। र अब हामी यहाँ हेर्न सक्छौँ, यहाँ रहेको छ। हुन त हामीले यसभन्दा अगाडिको क्लासमा चाहिँ जुन लाइन अफ द क्रेडिट, त्यसै गरी रिभल्भिङ क्रेडिट एग्रिमेन्टको बारेमा र त्यसै गरी ट्रान्जेक्सन लोनको बारेमा छोटो छोटो जानकारी लिएका थियौँ र त्यसैसँग सम्बन्धित हामी अरू कन्सेप्टहरूलाई पनि हामी कभर गर्दै जान्छौँ। र त्यसभन्दा अगाडि चाहिँ अब हामी यहाँ जुन सर्ट टर्म ब्याङ्क लोनको चाहिँ फिचर्सहरूको बारेमा कुरा गर्छौँ र त्यसपछि यसको चाहिँ कस्टहरू, यसमा चाहिँ कस्तो टाइपको चाहिँ कस्टहरू लाग्छ त ब्याङ्क लोन लिइसकेपछि भन्ने कुराहरू चाहिँ हामी हेर्छौँ है त। हुन त हाम्रो कस्ट लाग्ने भनेको त्यही इन्ट्रेस्ट त हो सर्ट टर्म है। हुन त अन्य कुराहरू पनि आउन त आउँछ यसमा, त्यही भएर त्यसको बारेमा चाहिँ हामी कुरा गर्छौँ है त। र अब हाम्रो यहाँ रहेको छ मेन फिचर्स है त। एकदम ध्यान दिएर पढ्नु होला, यो थ्योरिटिकल पोर्सन भनेर एकदमै यसलाई इग्नोर नगर्नु होला, मजाले यसलाई कभर गर्नु होला है त। फिचर्स अफ सर्ट टर्म है त, फिचर्स अफ सर्ट टर्म ब्याङ्क लोन भन्ने कुरा रहेको छ। जुन हामीले लिएको जुन ब्याङ्क लोन हुन्छ नि हो त्यसको चाहिँ फिचर्स, तर सर्ट टर्म है। फेरि सर्ट टर्म भन्ने बित्तिकै के भनेर हामी बुझ्न सक्छौँ त, जसको चाहिँ म्याचुरिटी पिरियड चाहिँ ओन्ली 1 वर्षको चाहिँ हुने गरिन्छ। 1 वर्ष अथवा 1 वर्षभन्दा कमको हुने गर्दछ, तर 1 वर्षभन्दा बढी चाहिँ हुँदैन है त। त्यो सानो सानो जानकारी हो। जस्तै अब फिचर्स अन्तर्गत यसको म्याचुरिटीको कुरा आउँछ है त। जुन हाम्रो यो ब्याङ्क लोनको सर्ट टर्म ब्याङ्क लोनको है त, यसको म्याचुरिटी भनेको त हाम्रो कति हुन्छ त, जस्ट विदिन 1 इयर है त, विदिन 1 इयर मात्र। तर यो त सर्ट टर्म भएर हो। तर यदि लङ टर्म ब्याङ्क लोन भएको भए त्यस्ता लोनको चाहिँ जुन म्याचुरिटी पिरियड कति हुन्छ त, 1 इयर भन्दा चाहिँ बढी चाहिँ हुन्थ्यो है त। यो कुरा भयो। र यसको अर्को फिचर्स अन्तर्गत हाम्रो रहेको छ, यसलाई एकदम ध्यान दिनु होला, कम्पेन्सेटिङ ब्यालेन्सको कुरा छ है त, जसलाई हामीले सर्टकटमा CB भन्छौँ। र हाम्रो न्युमेरिकल गर्दाखेरि चाहिँ धेरै कुराहरूमा चाहिँ रिलेटेड भएर चाहिँ जुन हाम्रो कम्पेन्सेटिङ ब्यालेन्सको बारेमा चाहिँ आउने गर्दछ है त। कम्पेन्सेटिङ ब्यालेन्स, जस्तै अब हामी हेरौँ यो जुन कम्पेन्सेटिङ ब्यालेन्स, जसलाई हामीले सर्टकटमा CB पनि भन्न सक्छौँ है त। यो भनेको चाहिँ एउटा जस्तै जति पिरियड हामीले लोन लिन्छौँ नि हो त्यति पिरियड अवधिभरमा चाहिँ जुन हामीले एकाउन्ट ब्यालेन्समा मेन्टेन गर्नुपर्ने चाहिँ एउटा एमाउन्ट अफ द मनी हो है त, जुन चाहिँ स्पेसिफिक हुने गर्दछ। लगभग त्यो चाहिँ नर्मली चाहिँ 10 देखि 20% अफ द जुन हाम्रो फेस भ्यालु अफ द लोन, जति पनि हामीले लोन लिएका हुन्छ त्यो लोनको चाहिँ फेस भ्यालु अथवा नोमिनल भ्यालुको चाहिँ 10 देखि 20% चाहिँ यसरी चाहिँ एउटा सेक्युरिटी जस्तै गरेर चाहिँ एउटा जुन ब्याङ्कमा चाहिँ ब्याङ्क ब्यालेन्समा चाहिँ मेन्टेन गरेर चाहिँ राखिरहन्छ, जति अवधि वर्षमा चाहिँ लोनको पिरियड छ त्यति अवधिसम्म है त। नर्मली त्यही नै हो यसमा। जस्तै हाम्रो यहाँ रहेको छ, यो भने चाहिँ के भयो त, हाम्रो अरिक्वायर्ड है त, अरिक्वायर्ड मिनिमम है त, मिनिमम ब्यालेन्स द्याट मस्ट है त, द्याट मस्ट बी के हुन्छ त हाम्रो, द्याट मस्ट बी मेन्टेन। त्यो चाहिँ मेन्टेनै गर्नै पर्छ, मस्ट भनेको छ नि त यसमा, गर्नै पर्छ। देयर इज नो एनी चोइस है त, मेन्टेन्ड थ्रु आउट
throughout the period of obtaining loan है त, loan or other services, यो कुराहरू चाहिँ आउने भयो। अब हाम्रो यो जुन सिबी अर्थात् कम्पेन्सेटिङ ब्यालेन्सको कुरा भयो र एउटा म्याचुरिटीको कुरा आयो र कम्पेन्सेटिङ ब्यालेन्स भयो र यसपछि यसको अर्को महत्त्वपूर्ण फिचर्स अन्तर्गत है त। र त्योभन्दा अगाडि चाहिँ जुन हाम्रो कम्पेन्सेटिङ ब्यालेन्स चाहिँ विशेष गरी चाहिँ हाम्रो नर्मली कति हुन्छ त 10 देखि 20% अफ के हुन्छ त हाम्रो फेस है त, अफ फेस अमाउन्ट अफ द लोन भन्ने कुरा रहेको छ। जस्तै मानौँ लोनको चाहिँ फेस भ्यालु जस्तै 5 लाख थियो भनेदेखि 5 लाखको चाहिँ 10 देखि 20% चाहिँ हाम्रो कम्पेन्सेटिङ ब्यालेन्स भनेर चाहिँ यसरी मेन्टेन गर्नुपर्ने भयो है त। र जुन यसरी कम्पेन्सेटिङ ब्यालेन्स भनेको चाहिँ एउटा यस्तो मेथड हो जसबाट चाहिँ हामीले इफेक्टिभ इन्ट्रेस्ट रेटहरू चाहिँ के गर्न सक्छौँ त, क्यालकुलेट गर्न सक्छौँ है त। इफेक्टिभ इन्ट्रेस्ट रेटहरू अब क्यालकुलेट अथवा रेज गर्ने बढाउने भन्ने कुरा रह्यो है त। जसमा चाहिँ अब त्यसै गरी अर्को हाम्रो रहेको छ नम्बर 3 मा। नम्बर 3 मा चाहिँ हाम्रो प्रमिसरी नोटको बारेमा है त। भन्दा पनि यो फिचर्स हो नि त हाम्रो यो। जस्तै हामीले जुन सर्ट टर्म ब्याङ्क लोनको डेफिनेसन पढ्दाखेरि हेरौँ त हामीले के पढाएको थियौँ यसमा, फेरि यसभन्दा अघिका क्लासेसमा जस्तै सर्ट टर्म ब्याङ्क लोन भन्ने बित्तिकै जसले चाहिँ इन्ट्रेस्ट क्यारी गर्ने भयो है, जसमा चाहिँ यो पर्ने भयो भनेको थियो, तर यहाँ लेखाएको त छैन। तर हामीले भनेको थियो जुन हाम्रो सर्ट टर्म ब्याङ्क लोन भनेको चाहिँ हाम्रो के भयो त, यो भनेको अनसेक्योर्ड है त। के रहेको छ त, यो भनेको हाम्रो अनसेक्योर्ड लोन रहेको छ र साथसाथै यसले इन्ट्रेस्ट क्यारी गर्ने भयो र यो चाहिँ एउटा हाम्रो नेगोसिएबल इन्स्ट्रुमेन्ट अथवा यसलाई हामीले भन्न सक्छौँ नेगोसिएबल अथवा प्रमिसरी नोट पनि भन्न सक्छौँ है त। प्रमिसरी नोट भन्ने बित्तिकै चाहिँ अब कस्तालाई चाहिँ प्रमिसरी नोट भन्छ भन्ने कुरा छ क्या। भने मतलब यसमा चाहिँ यो एउटा यस्तो नोट हो जस अन्तर्गत चाहिँ यसमा के भनेको हुन्छ भन्दा यसलाई एग्रिमेन्ट पनि भन्न सक्छ। एउटा यस्तो एग्रिमेन्ट जुन एग्रिमेन्टमा चाहिँ यसरी जुन एउटा पार्टीले चाहिँ म चाहिँ स्पेसिफिक यति समय अवधिभित्रमा चाहिँ यति बराबरको पेमेन्ट चाहिँ म गर्छु है भनेर चाहिँ एउटा प्रमिस चाहिँ गरेको हुन्छ क्या, साइन पनि गरेको हुन्छ त्यसमा चाहिँ है त। लगभग यति नै रहेको छ। जस्तै अब हाम्रो यसको बारेमा चाहिँ यति नै हो, जसमा चाहिँ जस्तो त्यही पनि केही लेखेको थियौँ न त यसमा है त। वेन अ ब्याङ्क लोन है त, वेन अ ब्याङ्क लोन इज अप्रुभ, जब चाहिँ हाम्रो ब्याङ्क लोन चाहिँ के हुन्छ त अप्रुभ भयो, अप्रुभ द एग्रिमेन्ट है त। The agreement is executed है त, executed by signing a promissory note है त। नोट भनेको कुरा भयो, त्यो जुन नोट छ त्यो नोटले चाहिँ जुन कति अमाउन्ट बरो गर्ने र त्यो बरोड गरेको अमाउन्टमा कति पर्सेन्टेज ब्याज दिने र जुन कति अमाउन्ट अफमा चाहिँ भनौँ न इन्स्टलमेन्टको कति अमाउन्टमा चाहिँ इन्स्टलमेन्ट तिर्ने भन्ने कुराहरू, त्यसै गरी यदि चाहिँ कोल्याट्रल छ भने कोल्याट्रलको बारेमा, त्यसै गरी अरू जुन हाम्रो ब्याङ्क लोनसँग रिलेटेड अरू जुन टर्म्स एन्ड कन्डिसनहरू चाहिँ मेन्सन गरेको हुन्छ है त। अर्थात् हामीले यहाँ लेख्न सक्छौँ द नोट The note specifies the amount है त, specifies the amount borrowed, the interest है त। द हाम्रो के छ यसमा द इन्ट्रेस्ट रेट, त्यसै गरी हाम्रो यसमा द रिपेमेन्ट है त, द रिपेमेन्ट अफ लोन। त्यसै गरी अब हाम्रो यहाँ रहेको छ कोल्याटेरल
इफ युज्ड यदि युज छ भनेदेखि एन्ड अदर है त एन्ड अदर टर्म्स है त अदर टर्म्स एन्ड कन्डिसन टु which the है त to which the bank and the borrower है त have agreed जति पनि हाम्रो टर्म्स एन्ड कन्डिसन रहेको छ यो एग्रिमेन्टसँग सम्बन्धित त्यसमा चाहिँ जुन हाम्रो बरोवर र जुन ब्याङ्क चाहिँ अग्रिड हुनुपर्छ है फेरि सहमत हुनु पर्यो नि त यसरी आयो है र यसपछि अब हाम्रो इन्ट्रेस्ट पेमेन्टको कुरा आउँछ यसको फिचर्स अन्तर्गत नम्बर 3 पछि नम्बर 4 मा है त इन्ट्रेस्ट पेमेन्ट भनेर है त अब जुन हाम्रो इन्ट्रेस्ट पेमेन्ट भन्ने बित्तिकै के हो त यो भनेको इन्ट्रेस्ट अन द सर्ट टर्म मनी जुन चाहिँ के गरिन्छ त पेमेन्ट गरिन्छ के को बेसिसमा भन्दा चाहिँ जेनरली चाहिँ जुन हाम्रो जति पनि अमाउन्टहरू चाहिँ कलेक्ट गरिन्छ नि त्यसको बेसिसमा अथवा हाम्रो डिस्काउन्ट बेसिसमा चाहिँ गर्ने गरिन्छ है त अन अ कलेक्ट है त कलेक्ट बेसिस अथवा है त अथवा अर अन अ डिस्काउन्ट बेसिस भनेको छ है त डिस्काउन्ट बेसिसमा यदि चाहिँ हाम्रो जुन इन्ट्रेस्ट रेट चाहिँ यदि कलेक्ट बेसिसमा चाहिँ क्यालकुलेट गरिन्छ भनेदेखि चाहिँ जुन चाहिँ हाम्रो चाहिँ पेड गर्ने भयो कहिले भन्दा जुन हाम्रो लोनको चाहिँ जतिखेर पनि हाम्रो म्याचुरिटी पिरियड हुन्छ नि त्यो पिरियडमा दिने भयो यदि जुन हाम्रो इन्ट्रेस्ट चाहिँ यदि हाम्रो जुन भनौँ न डिस्काउन्ट बेसिसमा दिन्छ भनेदेखि त्यस्तो अवस्थामा त्यो इन्ट्रेस्ट चाहिँ हामीले जुन इनिसियल लोनबाट चाहिँ डिडक्टेड गर्छौँ है त यसलाई राम्रोसित हेर्नु होला जुन हामीले यहाँ लेख्छौँ जे भनेका छौँ भने मतलब यहाँ हेर्न सक्छौँ हजुरहरूले यसमा इफ है त इफ if interest is on a collect basis है त it is paid at maturity of the है त it is paid at the maturity of the loan भन्ने कुरा भयो है त र त्यसै गरी बटबाट लेखौँ न त हामीले यसमा होइन बट इफ है त बट इन्ट्रेस्ट इज डिडक्टेड फ्रम है त डिडक्टेड फ्रम इनिसियल लोन इफ इट इज के हो त इट इज अन अ डिस्काउन्ट बेसिस यदि डिस्काउन्ट बेसिसमा चाहिँ इन्ट्रेस्ट क्यालकुलेट गरिन्छ भनेदेखि त्यो जुन इन्ट्रेस्टलाई चाहिँ डिडक्टेड गरिन्छ इनिसियल लोन अमाउन्टबाट र यदि जुन हाम्रो इन्ट्रेस्ट चाहिँ कलेक्ट बेसिसमा क्यालकुलेट गरिन्छ भनेदेखि जुन त्यो इन्ट्रेस्ट चाहिँ कहिले पेड गर्ने भयो त जुन हाम्रो लोनको चाहिँ म्याचुरिटी पिरियडमा है त भनेपछि कलेक्ट बेसिसमा चाहिँ म्याचुरिटी पिरियड ठ्याक्कै म्याचुरिटी पिरियडमा चाहिँ अन्तिममा भनौँ न अन्तिममा चाहिँ कलेक्ट गर्ने भयो पेड गर्ने भयो इन्ट्रेस्ट र त्यसै गरी जुन डिस्काउन्ट बेसिस अन्तर्गत चाहिँ सुरुमै नै इन्ट्रेस्ट चाहिँ पेड डिडक्टेड गर्ने भयो है त त्यो कुरा आउँछ यसमा र यसै गरी अरू हाम्रो धेरै कुराहरू रहेको छ र अघि हामीले यो जुन प्राइम रेटको कुरा गरेको थियौँ जुन प्राइम रेट भन्ने बित्तिकै चाहिँ यस्तो रेट अफ द इन्ट्रेस्ट हो है त जुन चाहिँ ब्याङ्कले चाहिँ चार्ज गर्ने गर्दछ है त हेरौँ है त यसमा के छ भनेर प्राइम रेटको पनि अब डेफिनेसन थाहा हुनु पऱ्यो हामीले यो अथवा यसभन्दा अघिका क्लासेसमा युज गरेको थियो होला है त यसमा यो जुन हाम्रो प्राइम रेट भनेर
प्राइम रेट इज द है त प्राइम रेट इज द रेट अफ के हो त हाम्रो इज द रेट अफ इन्ट्रेस्ट विच इज है त विच इज चार्ज बाई द ब्याङ्क्स है त विच इज चार्ज बाई द ब्याङ्क्स अन लोन्स मेड टु दियर है त मेड टु दियर मस्ट क्रेडिट वर्थी है त मस्ट क्रेडिट वर्थी अर यो चाहिँ हाम्रो टिएस भयो है यसमा क्रेडिट वर्थी अर प्राइम बिजनेस कस्टमर्स भन्ने कुरा भयो है त अरू कुरा मैले यसमा खासै केही पनि भनिनँ लगभग यति नै रहेको छ र अर्को आउँछ हाम्रो जुन त्यसै गरी हाम्रो इन्ट्रेस्ट पेमेन्ट पछि सेक्युरिटी कुरा आउने भयो है त हाम्रो कति नम्बर पुगेको थियो हाम्रो 2 3 4 भयो है त अब हाम्रो यसमा रहेको छ नम्बर 5 मा सेक्युरिटीको कुरा आउँछ है त सेक्युरिटी अब के छ त हाम्रो यसमा सेक्युरिटी भनेपछि जस्तै सर्ट टर्म बैंक लोन विशेष गरी चाहिँ के हुन्छ त सेक्युर पनि हुन सकिन्छ र अनसेक्युर पनि हुन सकिन्छ यदि चाहिँ है त यदि चाहिँ जुन है त यदि चाहिँ जुन जसमा चाहिँ क्रेडिट रिस्क छ भनेदेखि त्यस्तो अवस्थामा चाहिँ सेक्युरिटीहरू चाहिँ प्रोभाइड गर्ने गरिन्छ फर्मलाई चाहिँ माग्ने गरिन्छ ब्याङ्कले त्यस्तो अवस्थामा चाहिँ यो चाहिँ सेक्योर्ड हुने भयो जुन हाम्रो सर्ट टर्म ब्याङ्क तर जस्तै त्यस्तो क्रेडिट रिस्क चाहिँ छैन भनेदेखि त्यस्तो अवस्थामा चाहिँ ब्याङ्कले माग्दैन नि त जुन कोल्याटरलहरू त्यस्तो अवस्थामा चाहिँ यो चाहिँ अनसेक्योर्ड हुन जान्छ है त भने मतलब हामीले यदि सेक्युरिटी भन्दा पनि हाम्रो जुन कोल्याटरलहरू हुन्छ यदि कोल्याटरल दियो भनेदेखि चाहिँ कोल्याटरल माग्यो अथवा हाम्रो भनौँ न नर्मली भाषामा बुझ्नुपर्दा चाहिँ कोल्याटरल छ भनेदेखि चाहिँ हाम्रो सेक्योर भयो यदि कोल्याटरल छैन र कोल्याटरलको कुनै पनि रिक्वायरमेन्ट छैन भनेदेखि त्यस्तो अवस्थामा चाहिँ अनसेक्योर हुने भयो है त भने मतलब हाम्रो इफ हाम्रो कोल्याटरल रिक्वायर्डको कुराको बेसिसमा हुने हो नि त यो भनेको त्यही भएर है त इफ कोल्याटरल फर लोन है त फर लोन इज रिक्वायर्ड है त लोन इज रिक्वायर्ड हाम्रो के भन्नुभयो त्यसमा इफ कोल्याटरल फर लोन इज रिक्वायर्ड त्यसपछि के हुन्छ त हाम्रो यसमा इट इज अर्थात् इट इज भने के हो त हाम्रो जुन सर्ट टर्म ब्याङ्क लोन चाहिँ के हो त सेक्योर्ड हुन्छ सेक्योर्ड भनेर बुझ्छौँ यदि चाहिँ हाम्रो इफ कोल्याटरल फर लोन इज नट है त इज नट रिक्वायर्ड इट इज के हुन्छ त हाम्रो अनसेक्योर्ड चाहिँ हुने गरिन्छ है त यो कुराहरू रहेको छ हाम्रो यसमा है त र यसै गरी हामी यहाँ अरू कन्सेप्टहरू पनि हामी कभर गर्छौँ जस्तै हाम्रो कस्ट अफ द ब्याङ्क लोनको चाहिँ कस्ट आउने गर्दछ र त्योभन्दा अगाडि चाहिँ हामी यसलाई सर एकपल्ट रिड गरौँ न त है यसमा जुन हाम्रो फिचर्स अफ सर्ट टर्म ब्याङ्क लोन है त जसमा चाहिँ फिचर्स अन्तर्गत म्याचुरिटी त्यसै गरी हाम्रो कम्पेन्सेटिङ ब्यालेन्स सिबी भन्ने कुरा भयो र त्यसै गरी हाम्रो प्रमिसरी नोटको कुरा आउँछ र त्यसै गरी हाम्रो यसमा इन्ट्रेस्ट पेमेन्टको कुरा आयो र त्यसै गरी अर्को भनेको हाम्रो यसमा सेक्युरिटीको कुरा आयो है त र जुन नर्मली चाहिँ हाम्रो म्याचुरिटी चाहिँ अब के हुन्छ त 1 वर्षसम्म अथवा 1 वर्षभन्दा कम चाहिँ हुने गर्दछ जुन हाम्रो सर्ट टर्म ब्याङ्क लोनको र त्यसै गरी हाम्रो जुन कम्पेन्सेटिङ ब्यालेन्स जुन चाहिँ मेन्टेन गर्नुपर्ने हुन्छ मस्ट छ है यसमा यसले चाहिँ ध्यान दिनु होला मस्ट बी मेन्टेन भने मतलब
उनीहरूसँग चाहिँ कुनै पनि अप्सन छैन, मस्ट क्रिएट चाहिँ गर्नुपर्ने भयो अथवा मेन्टेन गर्नुपर्ने भयो है त कम्पेन्सेटिङ ब्यालेन्स। नर्मली चाहिँ जुन हाम्रो एमाउन्ट फेस भ्यालु अफ द एमाउन्ट अफ द लोनको चाहिँ 10% अथवा 20% चाहिँ क्रिएट गर्ने गरिन्छ। र प्रमिसरी नोट भन्ने बित्तिकै जुन हाम्रो यो जस्तै यो जुन सर्ट टर्म ब्याङ्क लोनलाई चाहिँ एउटा प्रमिसरी नोटको रूपमा पनि लिने गरिन्छ। किन भन्दा चाहिँ जसमा चाहिँ ब्याङ्क र है त ब्याङ्क र जुन हाम्रो बरोबर हुन्छ त्यो बिच एउटा एग्रिमेन्ट हुन्छ र जस एग्रिमेन्टमा चाहिँ जुन हाम्रो बरोबरले चाहिँ म स्पेसिफिक टाइम अवधिभित्रमा चाहिँ यति रेटमा यति प्रिन्सिपल अमाउन्ट बराबरको चाहिँ यसरी चाहिँ यति नम्बर अफ इन्स्टलमेन्ट चाहिँ यसरी तिर्छु भनेर चाहिँ पुरै चाहिँ स्पेसिफिकल्ली नै स्पेसिफिक समयमा दिन्छु भनेर चाहिँ पुरा प्रमिस गरेको हुन्छ। त्यही भएर चाहिँ यसलाई एउटा प्रमिसरी नोटको रूपमा चाहिँ लिने गरिन्छ है त। र त्यसपछि अर्को भनेको हाम्रो इन्ट्रेस्ट पेमेन्टको कुरा आउँछ। इन्ट्रेस्ट पेमेन्ट चाहिँ विशेष गरी हाम्रो यदि कलेक्ट बेसिसमा छ भनेदेखि त्यस्तो अवस्थामा चाहिँ हाम्रो इन्ट्रेस्ट चाहिँ म्याच्युरिटी अफ द लोनको पिरियडमा दिने भयो। जतिखेर चाहिँ हाम्रो लोन चाहिँ म्याच्युरिटी हुन्छ त्यस्तो अवस्थामा चाहिँ दिने भयो। र यदि हाम्रो डिस्काउन्ट बेसिसमा हो भनेदेखि त्यो जसलाई चाहिँ हामीले इनिसियल सुरुमै है त जुन हाम्रो लोन एमाउन्टको चाहिँ इनिसियल एमाउन्टबाट नै हाम्रो चाहिँ इन्ट्रेस्टलाई घटाउँछौँ। र अर्को प्राइम रेट भन्ने बित्तिकै हजुरहरूले यसलाई पढ्नु होला। र यसपछि अर्को सेक्युरिटी भन्ने बित्तिकै यदि चाहिँ हाम्रो कोल्याट्रल राखेको छ भनेदेखि त्यस्तो अवस्थामा त्यस्तो भनौँ न कोल्याट्रल राखेको भन्दा पनि यदि कोल्याट्रल रिक्वायर्ड छ त्यो लोनको लागि भनेदेखि त्यस्तो लोनलाई चाहिँ हामीले सेक्योर्ड लोन भन्छौँ। यदि कोल्याट्रल रिक्वायर्ड छैन भनेदेखि त्यसलाई चाहिँ हामी के भन्छौँ अनसेक्योर्ड भन्छौँ। जस्तै यहाँ लेखेका छौँ हामीले यसमा यहाँ जस्तै इफ है त इफ कोल्याट्रल फर लोन इज रिक्वायर्ड इट इज सेक्योर्ड है त। त्यसै गरी इफ कोल्याट्रल फर लोन इज नट रिक्वायर्ड इट इज नट सेक्योर्ड है त। इट इज नट सेक्योर्ड अथवा इट इज अनसेक्योर्ड भन्न पनि सक्छौँ है त। यो कुराहरू भयो। जस्तै अब हाम्रो अर्को कुरा भनेको चाहिँ हामीले यहाँ गर्नुपर्ने कुरा रहेको छ जस्तै कस्ट अफ ब्याङ्क लोन। यसरी ब्याङ्कबाट लोन लिइसकेपछि हामीलाई कस्ता टाइपको चाहिँ कस्टहरू पर्ने गर्दछ भन्ने कुरा चाहिँ यहाँ चाहिँ रहेको छ है त। अब हाम्रो यस जस्तै कस्ट अफ त भनौँ न ब्याङ्क लोनको चाहिँ कम्पोनेन्ट्सहरूको रूपमा चाहिँ विशेष गरी हाम्रो यसमा पर्ने भनेको जस्तै हेरौँ त यसलाई कम्पोनेन्ट्स पनि भन्न सक्छौँ अथवा यसको कस्टहरूभित्र चाहिँ हाम्रो के पर्ने भयो त ब्याज त अनिवार्य रूपमा पर्ने नै भइहाल्यो। नर्मली हाम्रो यसरी लोनहरू लिइसकेपछि लाग्ने खर्च भनेको नि मेन भनेको हाम्रो ब्याज अर्थात् इन्ट्रेस्ट नै रहेको छ है त। र यसपछि हामीले यसरी हेर्दाखेरि है त यो इन्ट्रेस्ट पछि अरू हाम्रो के हुन्छ त सर्भिस चार्जेस जुन चाहिँ ब्याङ्कले काट्ने गर्दछ है त। सर्भिस चार्जेस अथवा चार्ज भन्ने पनि भयो चार्जेस। र त्यसै गरी जसलाई चाहिँ हामीले के पनि भन्न सक्छौँ अर एडमिनिस्ट्रेटिभ फिज प्रशासनिक खर्चहरू भइहाल्यो है त। जस्तै लोन मिलाउनको लागि विभिन्न खर्चहरू लाग्छ नि त एडमिनिस्ट्रेटिभ फिज भन्ने कुरा भयो है त। जस्तै हाम्रो जुन इफेक्टिभ रेट अफ द इन्ट्रेस्ट चाहिँ हाम्रो रेज हुन सकिन्छ त्यो रेज हुनुको कारणहरू भनेको जस्तै हाम्रो डिस्काउन्टेड बेसिसमा हामीले यदि इन्ट्रेस्ट पेड गर्छौँ भनेदेखि र यदि हामीले कम्पेन्सेटिङ ब्यालेन्स चाहिँ क्रिएट गरेको छ भनेदेखि त्यस्तो अवस्थामा चाहिँ हाम्रो इफेक्टिभ रेट अफ द इन्ट्रेस्ट चाहिँ एकदमै हाम्रो रेज हुने गर्दछ है बढ्ने गर्दछ। त्यो कुरा चाहिँ थाहा हुनु पर्यो। भनेपछि यो जुन हाम्रो इन्ट्रेस्टहरू भयो त्यसै गरी जुन ब्याङ्कले काटे जुन सर्भिस चार्जेसहरू हुन्छ त्यसै गरी एडमिनिस्ट्रेटिभ फिजहरू हुन्छ त्यो सबै चाहिँ हाम्रो जुन ब्याङ्क लोनको चाहिँ कस्टहरू। यदि हामीले ब्याङ्क लियो भनेदेखि चाहिँ ब्याङ्क लोन भनौँ न ब्याङ्क लोनहरू लियो भनेदेखि चाहिँ यति बराबरको कस्ट चाहिँ हामीले वहन गर्नुपर्ने हुन्छ जसलाई चाहिँ हामीले के पनि भन्छौँ त कम्पोनेन्ट है त। कम्पोनेन्ट अफ ब्याङ्क लोन ब्याङ्क लोनको चाहिँ हाम्रो के भइदियो कम्पोनेन्टहरू चाहिँ भएको छ है त। यस्ता कुराहरू रह्यो। र यसपछि अर्को हाम्रो यहाँ रहेको छ ट्रान्जेक्सनल लोन है त। हामी हुन त ट्रान्जेक्सन लोनको बारेमा हामीले यसभन्दा अघिका क्लासेसमा भनेको हो जसमा चाहिँ हाम्रो के हुन्छ त ब्याङ्क लोन बरोड गर्यो तर के को लागि भन्दा स्पेसिफिक पर्पजको लागि र जसको चाहिँ पिरियड पनि के हुन्छ त एउटा स्पेसिफिक नै हुने गर्दछ। जसको मतलब चाहिँ के भयो त हाम्रो चाहिँ
स्पेसिफिक अर्थात् निश्चित उद्देश्य र समय अवधिको लागि लिएको यो लोनलाई हामी के भन्छौँ त ब्याङ्क लोन भनेर चाहिँ लिन सक्छौँ। र बेसिकली चाहिँ यस्ता लोनहरू चाहिँ कुनै पनि एसेट्सहरूलाई चाहिँ फाइनेन्सिङ गर्ने उद्देश्यले चाहिँ लिएको हुने गर्दछ है त। र यसमा चाहिँ जुन हाम्रो ट्रान्जेक्सन लोनसँग सम्बन्धित हामीलाई चाहिँ यसमा हामीले इफेक्टिभ इन्ट्रेस्ट रेटहरू कसरी निकाल्ने अर्थात् हाम्रो इफेक्टिभ एनुअल इन्ट्रेस्ट रेटहरू भयो। र त्यसै गरी यसमा चाहिँ हाम्रो सिम्पल इन्ट्रेस्ट लोनको केसमा अन्य कुराहरू पनि रहेको छ, तर हामी आजलाई यति नै गरौँ न त, खासै धेरै नपढौँ, जस्ट रिभिजन गर्नु होला र आज पढेको कुराहरूलाई फेरि पनि राम्रोसँग पढ्नु होला, नोट्सहरू बनाउनु होला र जुन हाम्रो थ्योरिटिकल पोर्सनहरूलाई एकदमै एनालाइसिस गर्नु होला। यो एकदमै काम लाग्ने गर्दछ। र यदि हजुरहरूलाई केही प्रश्नहरू भए कमेन्ट सेक्सनमा राख्नु होला र यसभन्दा अहिलेका क्लासेसहरू अटेन्ड गर्नुभएको छ भने पनि गर्नु होला है त। र आजलाई हामी यति नै गरौँ।